Hello everyone, namaste. I'm back with another new product review video. So आजको भिडियो चाहिँ मैले नेपाली ब्रान्ड नित्रा भन्नेको चाहिँ स्ट्रेचेबल 100% कटन प्यान्टको चाहिँ रिभ्यू दिन गइरहेको छु। यो चाहिँ तपाईको दराजमा चाहिँ धेरै सेल भएको प्यान्ट मध्ये है वान अफ दी हो कटन प्यान्ट। अनि तपाईको यो रिभ्यू र रेटिङ पनि राम्रो आएको छ। यो प्यान्ट चाहिँ मैले पहिला पनि युज गरेको हो हैन, मलाई पनि आफ्नो पर्सनल ओपिनियन भन्नु पर्दा चाहिँ यो मलाई पनि एकदम राम्रो लागेको प्यान्ट हो। मलाई लागेको थियो तपाईहरुलाई पनि यो चाहिँ हैन युजफुल हुन सक्छ भनेर मैले आज चाहिँ यो प्यान्ट चाहिँ अर्डर गरेछु। सो धेरै ढिलो नगरिकन सो लेट्स स्टार्ट हैन, यसलाई खोल्दै हालौँ हाम्रो प्रोडक्टलाई। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो आजको चाहिँ प्यान्ट है, जुन तपाईले देख्नुहुन्छ। अर्को पनि छ हामीसँग है। देखाइदिन्छु हैन क्यामेरामा। सो यो एक्चुअली म खोलेर पनि तपाईहरुलाई देखाइदिन्छु हैन। त्यसपछि चाहिँ के लिस्ट यसको हैन हाम्रो पोइन्टमा आउने। सो तपाईले हेर्न सक्नुहुन्छ है, यस्तो छ हाम्रो चाहिँ हैन 100% कटन है नित्रबाट आएको प्यान्ट। तपाईहरुलाई देखाइदिन्छु है। सो अब चाहिँ यो प्यान्टको कुरा गर्नु परेमा चाहिँ हैन, यो तपाईको 100% कटन प्यान्ट हो है, 100% कटन प्यान्ट हो। सो यसको अब तपाईको साइज चाहिँ तपाईले सबै साइजमा चाहिँ यो प्यान्ट अवेलेबल छ हैन। तर यो साइज चाहिँ तपाईको 30 है, 30 यो तपाईले यहाँ पनि हेर्नुहुन्छ 30 मलाई एकदम फिट हुने, मलाई चाहिँ मिल्ने साइज मैले चाहिँ अर्डर गरेको थिएँ। अब यो चाहिँ प्यान्ट चाहिँ तपाईको चाहिँ हेर्दाखेरि चाहिँ यो एकदम स्ट्रेचेबल पनि छ, यो स्ट्रेचेबल हुन्छ यो तपाईको है एकदम। अनि अब यसको तपाईको क्वालिटीको कुरा गर्नु परेमा चाहिँ म यसो खोलेर पनि यसलाई हेर्छु है के कस्तो छ, राम्रो आएको छ कि नै प्रोडक्ट चाहिँ हैन, बटनहरु है सिलाइ पनि एकदम राम्रो छ कि नै भनेर तपाईले हेर्न सक्नुहुन्छ। राम्रो त आएको छ। तपाईले हेर्न सक्नुहुन्छ यसको तपाईको फिनिशिङ र एकदम सिलाइ पनि एकदम है राम्रो छ, त्यस्तो केही डिफेक्ट त छैन। नित्रा भनेर यहाँ तपाईले हेर्न पनि सक्नुहुन्छ है नाम चाहिँ। अनि यसको अब अर्को चाहिँ प्यान्ट मैले देखाउन गइरहेको छु। यो चाहिँ नित्राको अर्को कटन हो है, यो कलरमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, जुन म देखाइदिन्छु है। सो यो प्यान्ट पनि तपाईको है एकचोटि म आफै पनि यसलाई यसो चेक गर्छु है, सबै कुरा चाहिँ राम्रो छ किन भनेर। भिडियोसहरुलाई पनि म देखाइदिनेछु भित्रको है एकचोटि। सो तपाईले हेर्न सक्नुहुन्छ सबै एकदम फिनिसिङ पनि एकदम राम्रो छ हैन, त्यस्तो केही डिफरेन्स छैन यसमा चाहिँ। अब यो प्यान्टमा चाहिँ यो मलाई पनि एकदम बेस्ट लागेको अनि मेरो पनि एकदम मन पर्ने यो प्यान्ट हो। सो यसको चाहिँ मलाई आफ्नो पर्सनल भन्नुपर्दा मलाई राम्रो लागेको यसमा के हो भन्दाखेरि जुन तपाईको यो पकेट छ यसमा चाहिँ पछाडि ब्याकमा जुन तपाईले पकेट देख्नु भएको छ है, यसमा चाहिँ अरू प्यान्टमा चाहिँ यस्तो यो चाहिँ तपाईको हुन्न। यसमा चाहिँ मलाई एकदम यसले चाहिँ तपाईको राम्रो पनि देखाउँछ हैन, लुक्स वाइजमा पनि यो चाहिँ मलाई यसमा यो प्यान्टमा चाहिँ एकदम राम्रो लाग्यो हैन यसको। अनि यो चाहिँ तपाईको यो पनि प्यान्ट तपाईको 100% कटन हो। अनि एउटा कुरा चाहिँ हामीले भुल्न पर्ने एकदम इम्पोर्टेन्ट भनेको यो चाहिँ हाम्रो नेपालमै बनेको प्यान्ट हो है, मेड इन नेपाल हो यो चाहिँ तपाईको। अनि यसको अब तपाईलाई चाहिँ अब यो प्राइसको कुरा गर्नु परेमा चाहिँ यो प्यान्टको 1500 हो है। सो अहिले चाहिँ मैले यो भिडियो बनाइरहेको बेलामा यसको प्राइस चाहिँ 1500 छ है दराजमा। अब त्यो प्राइस लिस्ट चाहिँ अलिक घटबड हुन सक्छ हैन, त्यस्तो केही फरक चाहिँ परेन। अनि यो अब यो प्यान्टले चाहिँ मलाई चाहिँ रेटिङ दिनु परेमा चाहिँ हैन, यो मेरो पनि एकदम फेभरेट हैन, तपाईको मलाई पनि एकदम बेस्ट लाग्ने, यसको क्वालिटी पनि अब एकदम बेस्ट लाग्ने यतिको प्राइस रेन्जमा भन्नु परेमा चाहिँ रेटिङ चाहिँ
5 आउट अफ 4.5 चाहिँ मैले यसलाई रेटिङ दिने छु। यो प्यान्ट चाहिँ तपाईँको चाहिँ होइन यो एकदम यो मैले यसलाई यसो छामेर हेर्नु परेमा होइन एकदम सफ्ट पनि छ होइन, सफ्ट यो स्ट्रेचेबल छ तपाईँको चाहिँ होइन। अनि यसको अब हेर्दा पनि यो तपाईँले लगाउनु भयो भने चाहिँ यो तपाईँलाई हेर्दा पनि यसको लुक्स वाइज चाहिँ एकदम स्टाइलिस छ होइन। यसको डिजाइन पनि एकदम राम्रोसँग गरेको छ तपाईँको मेन मैले भनिसकेँ यो पकेटको डिजाइनहरू यताउति एकदम राम्रो देखिन्छ है तपाईँलाई पनि। अनि यो चाहिँ तपाईँको एभाइलेबल भनेको चाहिँ तपाईँको यो निप्त्राको आउटलेटमा गएर पनि तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। त्यहाँ मात्र नभएर यो दराजमा नि एभाइलेबल छ होइन, लिङ्क इन द डिस्क्रिप्सन, यु क्यान चेक इट आउट। सो आजको भिडियोमा यति नै होइन। अर्को रिभ्यू भिडियोमा चाहिँ अर्को एउटा नयाँ प्रोडक्टको चाहिँ रिभ्यू लिएर आउनेवाला छु। तपाईँहरूलाई पनि यदि कुनै प्रोडक्टको रिभ्यूहरू चाहिएको छ भने होइन तपाईँले प्रोडक्टको नाम चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, त्यही अनुसार चाहिँ मैले भिडियोहरू लिएर आइरहेको छु होइन। सो दिस वाज फर टुडे, मिट यु नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो। टिल द्याट स्टे सेफ।